नमस्ते हामी अहिले बीवाईडी को एकदम प्रतीक्षित मोडल बीवाईडी E6 हाम्रो अगाडि छ आज हामीले यो E6 अब बजारमा निकालेका छौँ यो E6 मा पहिलाको E6 भन्दा यो बीवाईडी E6 2021 मोडलको E6 हो यो पहिलाको भन्दा धेरै परिवर्तित E6 छ म तपाईहरुलाई देखाउने छु यसको वरिपरिको भ्यू तपाईले हेर्न सक्नुहुन्छ यो E6 को हामीले यसलाई नेपालमा अहिलेसम्म भएको इलेक्ट्रिक कार मध्येको अलिकति प्रिमियम सेगमेन्टमा हामीले यो E6 लाई नेपालमा उतारेका छौँ यसको अहिले हामीले यो ब्लू कलरमा छ सबै अटोमेटिक फुल्ली अटोमेटिक डिजाइनमा हामीले निकालेका छौँ यो फुल्ली अटोमेटिकमा छ यो तपाईँले हेर्न सक्नुहुन्छ यसको स्क्रिन टिल्ट हुन्छ यसको डिजाइन फरक छ यसको लुक्स फरक छ यो एक्स्ट्रा स्पेसियस हामीले दिएका छौँ यसलाई एक्स्ट्रा स्पेसियस बनाउने कोसिस गरेका छौँ यो हेर्दाखेरि हजुरलाई फुट स्पेस हेड स्पेस एकदम म अहिले भित्र बसेर पनि देखाउनेछु यसको बुट स्पेस हेरौँ हामी बुट स्पेसमा पनि यसको धेरै नै स्पेस रहेको बुट स्पेस छ यसमा यो यसमा हामी आरामले एकजना यसरी बस्न पनि सक्छौँ यतिको स्पेसियस गाडी हामीले नेपालमा इलेक्ट्रिकमा यो रेन्जमा यो सेगमेन्टमा हामीले पाएका छैनौँ यो अहिलेको नयाँ बिवाईडी E6 सफ्ट क्लोजिङ डोर छ एक्स्ट्रा स्पेस दिएको छ यसलाई त्यसैले यहाँ स्पेस भनेर यसलाई हाइलाइट गर्न खोजिएको छ यो गाडी तपाईँको अहिले हामीले बजारमा निकाल्दाखेरि यो गाडी चाहिँ एसी चार्जर र डिसी चार्जर दुइटैमा यसको चार्जिङ फेसिलिटी सहित यो गाडी आएको छ म ड्राइभर सिटमा बसेर देखाउँछु यसमा फुल्ली अटोमेटिक सिस्टम दिएको छ फुल्ली अटोमेटिक सिस्टममा यसको यो स्क्रिन छ यो स्क्रिन तपाईँको एसी यसको एकदम नयाँ डिजाइनमा स्टेरिङ नयाँ लुकमा अनि यसको स्पिडोमिटर ठ्याक्कै स्टेरिङको पछाडि दिएको छ अहिले होइन अब यसको स्पेस डिजाइन यो सबै हेर्दाखेरि चाहिँ एकदम युनिक डबल मोबाइल चार्जर सिगरेट लाइटर पनि छ हामीसँग त्यस्तै गरेर एकदम कुजी र एकदम स्पेसियस इन्टेरियर छ प्लस लाइटिङ पनि एकदम लो लाइट हाइलाइट गरेर हामीसँग त्यो डिजाइन छ यसमा सबै अटोमेटिक फुल्ली सिसाहरू सबै अटोमेटिक चल्ने सिस्टमको बनाएको छ गाडी एकदमै प्रिमियम लुकमा यो गाडी आएको छ आजसम्म भएको गाडीभन्दा निकै नै एक्स्ट्रा र निकै नै प्रिमियम गाडी अहिले हामीले बजारमा देख्न सक्छौँ अब अहिले बजारमा आएको छ यो गाडी यसको एक्सलेटर र ब्रेक मात्रै छ एज युजुअल अरू इलेक्ट्रिक कार जस्तो पछाडि सिट एकदमै कम्फर्टेबल सिट छ यसको सिटहरू एकदमै कम्फर्टेबल छ यो बिल्कुलै नेपालको मार्केटको लागि यो बिल्कुलै नयाँ टेस्टका साथ यो गाडी उपलब्ध भएको छ यो गाडीलाई धेरै मान्छेले रुचाउनुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ यो गाडी अहिले त्यो लेभलको गाडीको रूपमा आएको छ अहिले बजारमा धेरै नै रुचाउनुहुन्छ यो गाडी अब तपाईँ हामीले चाँडै नै यो गाडीलाई बजारमा हामीले देख्न पाउनेछौँ म यसको सर्ट ड्राइभ लिन चाहन्छु यो फुल्ली अटोमेटिक यसको नब सिस्टमको प्यानल छ यहाँ मोबाइल होल्डर छ यहाँ कप होल्डर छ यसको चाबी यो एकदमै प्रिमियम स्ट्यान्डर्डको चाबी पनि दिएको छ तपाईँले यो मोबाइल बिवाईडीको चाबी बोकेर हिँड्दाखेरि यो फिल कि लाइक मसँग एउटा प्रिमियम गाडी छ भन्ने कुरा पनि यो चाबीले देखाउँछ अब म एउटा सानो ड्राइभ लिन्छु
अब यो गाडीलाई ग्राउन्ड क्लियरेन्सको हिसाबमा पनि यो अरु भन्दा बेटर ग्राउन्ड क्लियरेन्समा यो गाडी आको छ त्यसैले अब चाँडै नै तपाईहरु सामु यो गाडी हामी लिएर आउने छौ यो एकदमै BYD को प्रिमियम गाडी BYD E6 2021 मोडेलको हामीसँग यसको चार्जर यो डीसी चार्जर सॉरी एसी चार्जर पॉइंट यहाँ रहेछ डीसी को यो एसी र डीसी दुईटै को पॉइंट यहाँ दिएको छ यसलाई एसी बाट पनि चार्ज हुन्छ प्लस यो डीसी बाट पनि डीसी पनि चार्ज यहाँ अलि नजिकबाट हेर्न सकिन्छ यो यो पोर्ट एसी माथि एसी चार्जर को पोर्ट र मुनि डीसी चार्जर को पोर्ट हामीले यो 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 गाडी चाहिँ एसी र डीसी दुईटै चार्जिङ अप्सनमा पाउन सक्छौ एसी र डीसी दुईटै चार्जिङ अप्सनमा पाउन सक्छौ प्लस यसको रियर भ्यू पनि एकदमै अट्र्याक्टिभ छ हजुरको यो पछाडी लाइटहरु देखि लिएर यहाँ मोडेल नम्बर दिएको छ E6 भनेर यो BYD को नयाँ E6 को रूपमा अब यो चाँडै नै यो गाडी तपाईहरुको बजारमा आउँदै छ धन्यवाद अब यो गाडीको बारेमा अरु धेरै हामी BYD E6 को बारेमा अरु धेरै नयाँ नयाँ कुरा लिएर हामी चाँडै नै आउँदै छौ हामीसँग अहिले यो BYD E6 गाडी हाम्रो बजारमा आइपुगेको छ अब तपाईहरुको पालो BYD E6 चढ्ने धन्यवाद